नमस्कार। भागवत गीता पहिलो अध्याय 27 मंत्र। ससुरान सुवर्धस्यैव सेनयोरुभयोरपि तांच मिच्छे सखन्तेय सर्वान् बन्धु अवस्थितान्। हामीलाई थाहा नै छ, अस्तिको मन्त्रमा हामीले कृष्णले अर्जुनलाई दुईवटा सेनाको बिचमा रथ राखिदिइसकेपछि अर्जुनले को कसलाई देखे त भनेर आफ्नो पितामह, आचार्य, मामाहरू, भाइहरू, छोराहरू, नातिहरू देख्ने क्रममा आजको त्यही मन्त्र कन्टिन्यूमा चाहिँ ससुरान ससुराहरू, सुहर्दस वेल विसर्सहरू, यिनीहरू सेनयोहरू भयोरपी सेनाको बिचमा यिनीहरूलाई देखेर तान तिनीहरूलाई समीक्ष देखेर कौन्तेय कौन्तिका छोरा अर्जुनले त्यहाँ सर्वान बन्धुहरू सबैजना आफ्नो रिलेटिभहरू त्यहाँ भेला भएको देखेर कौन्तीको छोरा अर्जुनले यी कुराहरू भने भनेर चाहिँ हामीले अर्को मन्त्रमा चाहिँ अब अर्जुनले के भन्न थाले त भन्ने कुराहरू गराएको छ भने अब यहाँसम्ममा चाहिँ हामीले के बुझिन्छ भने अर्जुनलाई दुईवटा सेनाको बिचमा रथ राखिदिएपछि अर्जुनले वरिपरि हेर्दाखेरि दुवै सेना होस् या कौरव सेना मात्रैलाई हेर्दाखेरि त्यहाँ त सबैजना आफ्नै मान्छेहरू मात्रै रहेछन्। यी आफ्नै मान्छेहरूसँग लडाइँ गर्न किन आएर उसको मन चाहिँ पग्लिन्छ। यो पग्लिएर चाहिँ उसले के भन्छन् अर्को मन्त्रदेखि हामीले कुरा गर्नेछौँ। र यो मन्त्रमा चाहिँ ससुरान सुहर्दस्यैव सेनयोरुभयोरपि तांच मिच्छे सखन्तेय सर्वान् बन्धु अवस्थितान्। धन्यवाद।